हेलो एवरीवन, आज को वीडियो में हमी क्लास 11 को अर्गानिक केमिस्ट्री को अल्काइन टॉपिक्स पढ़ने छौं। सो आज को वीडियो में हमी अल्काइन को प्रिपरेशन बारे में पढ़ने छौं, जुन चाहिँ एग्जाम पॉइंट अफ व्यू ले एकदम इम्पोर्टेन्ट रहेको छ। सो ढिलो नगरिकन अब वीडियो स्टार्ट गर्छौं। सो वन नंबर में हाम्रो रहेको छ अल्काइन को प्रिपरेशन फ्रम डाइहेलोअल्केन। फर्स्ट में रहेको छ फ्रम डाइहेलोअल्केन। हामीले डाइहेलोअल्केन बाट हामीले कसरी अल्काइन प्रोड्यूस गरिन्छ? अल्काइन भनेको कुनै पनि चेन में यदि त्रिवल बोन्ड आएको छ, त्रिपल बोन्ड आएको छ भने त्यसलाई अल्काइन भनिन्छ, त्यसलाई अल्काइन भनिन्छ। यहाँ हाम्रो हामीसँग यहाँ छ एउटा डाई हेलो अल्केन। डाई भनेको दुईटा, हेलो भनेको हेलोजन, र हेलोजन भनेको तपाईहरुलाई थाहा छ क्लोरिन, ब्रोमिन, आयोडिन र फ्लोरिन, यो सबै हेलोजन हुन्। र यो अल्केन को चेन में दुईटा हेलोजन आएको छ, यो दुईटा हेलोजन आएकोले यसलाई डाई हेलो अल्केन भनिएको छ। र यदि डाई हेलो अल्केन में अल्कोहलिक केओएच सँग रिएक्ट गराइयो भने र केही हिट सप्लाई गरियो भने यसले के बनाउँछ? इथिन बनाउँछ, जुन पछिल्लो भिडियो में हामी इथिन को प्रिपरेशन में हामी पढेका थियौं। हामीले यो जुन यो प्रोसेस छ, हामीले इथिन को प्रिपरेशन में यो प्रोसेस हामी इथिन को प्रिपरेशन में पनि गरेका थियौं, र अब हामी अल्काइन को प्रिपरेशन में पनि यही प्रोसेस गर्छौं। एउटा पॉइंट नोट गराएको थाहे तपाईहरुलाई, कुनै पनि हेलो अल्किन में यदि अल्कोहलिक क्यूएस सँग ट्रीट गरे भने त्यो डबल बोन्ड यानि कि अल्किन बनाउँछ। सो सेम त्यही नै रूल फलो भएको छ यहाँ पनि। यहाँ डबल बोन्ड आएको छ यो पॉइंट में, र फेरि अल्कोहलिक क्यूएस सँग यसले ट्रीट गरेपछि, किनकि एउटा हेलोजन छ, यहाँ एउटा हेलोजन यहाँ गयो, यहाँ फर्स्ट को जुन क्यूएस युज गरियो त्यसमा एउटा हेलोजन प्रयोग भयो, र नेक्स्ट टाइम एउटा बचेको छ, ये हो जुन हेलोजन छ, यसको प्रेजेन्समा यो पनि अहिले हेलो अल्केन नै हो, यो पनि हेलो अल्केन नै हो। त्यसकारणले हामीले फर्दर अल्कोहलिक क्यूएस सँग रिएक्शन गर्यौं अनि डबल बोन्डलाई एउटा अझै बोन्ड थपिएर त्रिपल बोन्ड भएको छ, यसरी नै इथाइन बन्छ। अब हेर्छौं क्लोरोफर्म। क्लोरोफर्मबाट कसरी बन्छ? यदि क्लोरोफर्मलाई टू मोलिक्युल्स अफ क्लोरोफर्मलाई टू मोलिक्युल्स अफ क्लोरोफर्मलाई एजीसँग रिएक्ट गराइदियो भने, एजीसँग रिएक्ट गराइदियो भने त्यो इथाइन प्रोड्यूस गर्छ। यो एकदमै इम्पोर्टेन्ट रहेको छ यो रिएक्सन। क्लास ट्वेल्थमा पनि यो रिएक्सन रहेको छ, यो विभिन्न कन्भर्जनहरूमा पनि काम लाग्ने गर्छ यो। सो तपाईँहरूले यसलाई ध्यानपूर्वक हेर्नु होला, क्लास ट्वेल्थमा यो एकदम इम्पोर्टेन्ट रिएक्सन रहेको छ, र क्लास इलेभेन्थको लागि पनि। सो तपाईँहरूले यो रिएक्सनलाई एकदमै राम्ररी प्र्याक्टिस गर्नुहोला। यहाँ दुईटा मोलिकुल अफ क्लोरोफर्म यहाँ छ, दुईटा मोलिकुल अफ क्लोरोफर्मले यहाँ एजीसँग रिएक्ट गरेको छ, जसले यो यो जुन छ हाम्रो यो जुन पछाडिको छ यो टर्म्स कम्बाइन भएर त्रिपल बोन्ड यहाँ इथाइन बनायो, र यो सिक्स एजीले यो सिक्सवटा क्लोरिनसँग मिलेर सिक्स एजिसिएल बनाएको छ। यति तपाईँहरूलाई क्लियर भयो होला। र अब हामी लाग्छौँ थ्री नम्बरमा, जुन थ्री नम्बरमा दिएको छ फ्रम क्याल्सियम कार्बाइड। क्याल्सियम कार्बाइडको फर्मुला रहेको छ CaC2। जब क्याल्सियम कार्बाइडलाई हामीले वाटरसँग मिक्स गर्यो भने यो इथाइन प्रोड्युस गर्छ, इथाइन ग्यास प्रोड्युस गर्छ, जुन चाहिँ यो इन्फ्लामेबल हुन्छ, आगो छिटो समात्छ, यो फायर कस्ट यो छिटै गर्छ, र यो बाई प्रोडक्टको रूपमा यो क्याल्सियम हाइड्रोक्साइड प्रोड्युस गर्छ। यति बुझ्नु होला तपाईँहरूले, फ्रम क्याल्सियम कार्बाइडले क्याल्सियम कार्बाइडलाई पानीमा मिसायो भने यो इथाइन ग्यास दिन्छ, र बाई प्रोडक्टमा क्याल्सियम हाइड्रोक्साइड दिन्छ। यति रिएक्सन तपाईँहरूले सम्झिनु होला, अनि लङ्ग्वेज तपाईँहरूले आफै लेख्नु होला। वेन क्याल्सियम कार्बाइड इज ट्रिटेड विथ वाटर देन इथाइन ग्यास इज प्रोड्युस, यसरी लेखेर अनि यो रिएक्सन सो गरिदिनु होला। यो रिएक्सन यतिमा तपाईँहरूलाई फुल मार्क्स पाइन्छ। र अब हामी लाग्छौँ नेक्स्टमा रहेको छ हाम्रो फ्रम द टेट्रा हेलो अल्केन। अघि त त्यहाँ दुईवटा थियो, तर अहिले चारवटा हेलोजन आएको छ, कुनै पनि अल्केनमा चारवटा हेलोजन आएको छ। टेट्रा हेलो अल्केनलाई जिङ्कसँग ट्रिट गरायो भने र केही एमाउन्ट अफ हिट सप्लाई गरिदियो भने यो इथाइन बनाउँछ, इथाइन ग्यास बनाउँछ, र यो दुईवटा जिङ्कले यो चारवटा ब्रोमिनसँग कम्बाइन भएर बस्छ, सेपरेटली यहाँ कम्बाइन भएर बसेको छ जिङ्क ब्रोमाइड, जसको यसको नेमिङ रहेको छ 1122 टेट्रा ब्रोमो इथेन। सो यति तपाईँहरूलाई क्लियर होला। र यो जुन छ सिएच र यो सिएच जुन छ यो सेम लेखिएको छ, र बिचमा त्रिपल बोन्ड आएको छ, यति यो रिएक्सन रहेको छ। आजको भिडियोमा यति नै थियो। भिडियो तपाईँहरूलाई कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला,
र साथीहरुसँग पनि शेयर गर्नु होला। यो भिडियोमा गरिएको जति पनि रिएक्सन छ एकदमै इम्पोर्टेन्ट छ। तपाईहरुलाई एग्जाममा क्वेशन कसरी सोध्छ भन्दाखेरि राइट द फाइभ जनरल प्रिपरेसन अफ अल काइन यसरी सोध्छ। सो आशा छ तपाईहरुलाई भिडियो मन पर्यो होला। यदि मन पर्यो भने तपाईहरुले भिडियोलाई लाइक गर्नु होला र साथीहरुसँग शेयर गर्नु होला। आजको लागि यति नै। थ्याङ्क यू।